हामी अहिले नेपाल उद्यमशीलता सम्मेलन 2075 को पहिलो संस्करणको उद्घाटन सत्रमा छौं। नेपाल राष्ट्रको लागि यो समयमा ठूला अवसर र चुनौतीहरू अगाडि तेर्सिएका छन्। राष्ट्रको मूलभूत एवं पहिलो एजेन्डा राष्ट्रिय समृद्धि र यो अभियानमा यावत विषयमा घनीभूत छलफल गरी अगाडिको पथ पहिल्याउने जमर्को हामीले गरेका छौं। हामी तपाईहरू समस्तमा पुनः एकपटक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौं हाम्रो हैस्तीमा यहाँहरूको उपस्थिति स्वरूपको यो हैस्तीको लागि। र अब औपचारिक स्वागत ज्ञापन र सम्मेलनबारे संक्षिप्त विवरणका लागि म पोडियममा आमन्त्रण गर्न चाहन्छु यस सभाका सभापति एवं नेपाल उद्योग परिसंघका अध्यक्ष श्री हरिभक्त शर्माज्यूलाई। सम्माननीय प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्री विद्यादेवी भण्डारीज्यू, माननीय उद्योग मन्त्री तथा अर्थमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका विभिन्न प्रदेशबाट आउनुभएका माननीय मन्त्रीज्यूहरू, माननीय सभासदज्यूहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, महामहिम राजदूतज्यूहरू र नेपालको 7 प्रदेशबाट आजको उद्यमशीलता सम्मेलनको लागि यो कार्यक्रममा सहभागी हुन आउनुभएका तमाम उद्यमी, व्यवसायी र उद्यमशीलतामा विश्वास गर्ने तपाईहरू उपस्थित उद्यमी साथीहरू, विशिष्ट अतिथिगण, आमन्त्रित उच्च पदस्थ अधिकारीज्यूहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग परिसंघले नेपाल सरकार तथा विशाल मिडिया समेतको सहयोगमा सञ्चालन गर्न चाहेको नेपालको पहिलो नेपालभरिबाट नेपालका उद्यमीहरू उपस्थित रहेको उद्यमशीलता सम्मेलनको यस समुद्घाटन सत्रमा म सम्माननीय राष्ट्रपति, माननीय मन्त्रीज्यू लगायत यहाँहरू सबैलाई आयोजकहरूको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। नेपालमा हामीले धेरै लामो अभ्यासपछि राजनीतिक परिदृश्यमा एउटा शान्ति र स्थायित्वको बाटोमा हिँडिरहेको यस मुलुकमा आगामी दिनमा युवाहरूलाई कसरी उद्योगको क्षेत्रमा आकर्षित गर्ने, कसरी लगानीलाई उद्यमशीलताको प्रवर्धनको माध्यमबाट औद्योगिक उत्पादन, नेपालको कृषि प्रणालीमा फुड प्रोसेसिङ, एग्रिकल्चरल इन्डस्ट्रिजहरूको विकास र उद्यमशीलताको उत्प्रेरणाको लागि हामीले के रोल प्ले गर्न सक्छौँ, नेपालमा सरकार र निजी क्षेत्रले कसरी काम गर्न सक्छ भन्ने बारेमा आज लामो बहस गर्ने हाम्रो अभिलाषा छ। मलाई लाग्छ नेपाल उद्योग परिसंघको अध्यक्षको हैसियतले विगत 3 वर्षमा काम गरिरहँदा अत्यन्त चरम परिस्थितिमा नेपालका उद्यमीहरूले जति पनि अहिलेसम्म टिक्न सकेका छन् उनीहरूले धेरै ठुलो त्याग, तपस्या र ठुलो प्रयत्न गरेर जे जति हामी उद्योगहरू अहिलेसम्म हामीले सञ्चालन गर्न सकेका छौँ तिनीहरूको कम्पिटिटिभनेस, तिनीहरूको क्वालिटी, तिनीहरूको व्यावसायिकता सम्वर्धन भएको छ। तर यो सबै हुँदाहुँदै पनि यावत साधन स्रोत, प्राकृतिक स्रोत, सबैभन्दा बढी काम गर्न चाहने परिश्रमी नेपाली जनता र औद्योगिक विकासको लागि ठुलो आकांक्षा हुँदाहुँदै पनि दक्षिण एसियामा सबैभन्दा कम रोजगारीका अवसर सिर्जना गर्ने मेरो देश, दक्षिण एसियामा सबैभन्दा कम औद्योगिक उत्पादन गर्ने मेरो देश, दक्षिण एसियामा सबैभन्दा कमजोर अर्थतन्त्र भएको देशको उद्यमी हुँदा मलाई लघुताभास हुन्छ। त्यसकारणले हामी यसमा काम गर्न चाहन्छौँ। सरकारसँग साथ हात मिलाएर हामी नेपालको अहिलेको परिवेशलाई, नेपालमा औद्योगिक क्षेत्रमा लगानी नहुने परिवेशलाई परिवर्तन गरेर नयाँ जाँगर, नयाँ उत्साह थप्ने प्रयत्न गर्न चाहन्छौँ। सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द, हामी हरेक दिन न्युज मिडियामा पढ्छौँ नेपालको आयात निर्यातको खाडल अत्यन्त ठुलो भयो। हाम्रो त्यो रेसियो मैले अहिले यहाँ भनिरहन पनि मलाई मन लाग्दैन, त्यो धेरै ठुलो छ। तर सँगसँगै त्यसलाई कम गर्नको लागि तपाईहरू साथीहरू, जो उद्यमी साथीहरू हुनुहुन्छ, आज नेपालको हरेक क्षेत्रबाट यहाँ आउनु भएको छ, हरेक प्रदेशबाट तपाईहरू यहाँ आउनु भएको छ। के तपाईँ हामी साँच्चीकै उद्यमशीलता नभएका व्यक्तिहरू हौँ? तपाईँ हाम्रो लागि प्रश्न ठुलो उभिएको छ। के साँच्चै नेपालका उद्यमीहरू, युवा उद्यमीहरू काम गरेर देशभित्र औद्योगिक वातावरणलाई सुधार गरेर, रिस्क लिएर, लगानी गरेर स्वदेशी दाजुभाइ दिदीबहिनीहरूलाई
हामी आवश्यक रोजगारीका अवसरहरू सिर्जना गर्न नसक्ने खालका उद्यमीहरू हौं कि हामीले कहीँ बनाउनु पर्ने नीति नियममा सरकारको तर्फबाट दिनुपर्ने प्रोत्साहनमा हामीले लिनुपर्ने रिस्कमा कहीँ कमी रह्यो कि त्यो हेर्ने त्यसलाई मूल्याङ्कन गर्ने र नेपाललाई हाम्रो जीवनकालमा अर्को जेनेरेसनमा हैन हाम्रै जीवनकालमा हाम्रा बालबच्चाले डिबी चिट्ठा भरेर विविध तरिकाले विदेशमा जाने वातावरण बनाउने होइन कि नेपालमा काम गरेर खाने समृद्धशाली नेपालको निर्माण गर्ने मजबुत जग बनाएर देश छोड्ने र मलाई थाहा छैन जीवनमा अर्को जुनी प्राप्त हुन्छ कि हुँदैन यदि अर्को जुनी प्राप्त हुन्छ भने यही देशको नागरिक भएर जन्मिने अपेक्षा राख्ने खालको उद्यमी हुने कि नहुने तपाईको र हाम्रो बीचमा पनि यो चुनौती छ हामी चाहन्छौं देशको यो व्यापक असन्तुलतालाई हामी सुधार गरौं हामीले बनाएका पुराना कानुनहरूको अविलम्ब हामी सुधार गरौं मलाई विश्वास छ अहिलेको सरकारले यसलाई तदारुकताका साथ काममा अगाडि बढाएको छ म माननीय मन्त्रीज्यूहरूलाई नेपालको निजी क्षेत्रको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु उहाँलाई धन्यवाद पनि दिन चाहन्छु यो प्रक्रिया सुरु भएको छ अबका कानुनहरू हामीले दक्षिण एसियामा सबैभन्दा राम्रो बनाउन प्रयत्न गरौं ताकि लगानीकर्ताहरू हाम्रो सातै प्रदेशमा आएर लगानी गर्ने वातावरण बनाउन सकौं र त्यसको लागि संसारमा अहिले विकसित भएको चौथो इन्डस्ट्रियल रेभोल्युसनको कुरा आएको छ त्यसमा ठूलो टेक्नोलोजीको फड्को मारिएको इन्फर्मेसन टेक्नोलोजीको आर्टिफिशियल इन्टेलिजेन्सको इनोभेसनको R&D को ठूलो रोल रहनेछ त्यसकारणले नेपालले हामीले तेस्रो औद्योगिक क्रान्तिबाट फाइदा लिन सकेनौं तर चौथो औद्योगिक क्रान्ति जसको लागि तपाईहरु युवा उद्यमीहरु यहाँ हुनुहुन्छ तपाईहरुलाई मेरो अनुरोध प्लिज टेक द एडभान्टेज अफ फोर्थ इन्डस्ट्रियल रेभोल्युसन दैट इज टेकिङ प्लेस इन द वर्ल्ड मलाई विश्वास छ नेपालीहरुले यो गर्न सक्छन् हामी गर्न सक्छौं हामी नेपाललाई समृद्धशाली बनाउने जुन अहिलेको अवधारणा छ त्यसलाई मूर्त रूपमा लागू गर्न चाहन्छौं त्यसकारणले नेपालका करिब 90-91 लाख युवाहरुलाई हामी त्यो अवसरको र त्यो खालको एउटा उत्प्रेरणाको खोजीमा छौं सम्माननीय राष्ट्रपतिज्यू हामी त्यस कारणले आज अत्यन्त उत्साहका साथ हामी यस कार्यक्रममा सहभागी छौं हामी सम्माननीय राष्ट्रपतिज्यू सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका वरिष्ठ मन्त्रीज्यूहरूले प्रदेशका मन्त्रीज्यूहरूले आज हामीलाई जुन उत्साह दिनुहुनेछ त्यसबाट हामी लगानी वृद्धि गर्ने अवसरहरू सिर्जना गर्नेछौं मान्छेले चरा जस्तै उड्न सिकेको छ माछा भन्दा पनि स्पिडमा समुद्रमा तल गएर तैरिन सिकेको छ प्रविधिको विकास भएको छ हामीसँग के छैन नेपाल जस्तो सुन्दर देश जुन देश अविरल रूपमा यति राम्रो यति खालको चाहिँ प्राकृतिक सम्पदा भएको मुलुक भेट्न गाह्रो छ त्यस्तो देशमा तपाई हामी यदि हामीले यो काम राम्रो गर्दैनौं हाम्रो अर्को पिढीलाई देश विकासको जिम्मेवारी दिन चाहन्छौं भने त्यो भन्दा ठूलो भूल त्यो भन्दा ठूलो गलत काम चाहिँ केही पनि हुन सक्दैन भन्ने हामीलाई लाग्छ त्यसकारणले म विनम्रतापूर्वक आजका सबै पेनलिस्टहरुलाई किनोट स्पिकर्सहरुलाई अनुरोध गर्न चाहन्छु अबको दिनमा आज यो कार्यक्रम समापन गरेर हामी आफ्नो घरमा जाँदाखेरि हामीलाई राम्रो काम गर्ने छटपटीले निन्द्रा नआओस् हामीलाई कसरी काम गर्न सकिन्छ कसरी नेपालमा उद्योगको विकास गर्न सकिन्छ कसरी नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई नेपाल भित्रै रोजगारीका अवसर सिर्जना गर्न सकिन्छ भनेर हामीलाई स्लिपलेस नाइट्सहरु हुने खालको एउटा वातावरण बनाउन हामीलाई प्रोत्साहन प्रदान गर्न त्यो खालको विचारलाई यो सभामा प्रस्तुत गर्न म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु धेरै वर्ष अगाडि मलाई लाग्छ यो क्षेत्रमा अति विद्वान मानिएका कौटिल्य जसले दुईटा धेरै राम्रा कुराहरू भनेका छन् आजको देशमा सान्दर्भिक भएको हुनाले म यहाँ रिपिट गर्न चाहन्छु नास्ति खलस्य मित्रम भनेर उनले गलत काम गर्नेहरूलाई गलत काम गर्ने द विकेडहरुसँग चाहिँ मित्रता गर्नु हुँदैन खराब व्यक्तिसँग मित्रता गर्नु हुँदैन भनेर हरेक आफ्नो भाषामा सिकाइरहन्थे त्यसकारणले म उद्यमी साथीहरुलाई खराब प्रवृत्तिको विरुद्धमा खराब काम गर्ने मित्रको विरुद्धमा काम गर्न किनकि उनीहरु मित्र हुन सक्दैनन् राष्ट्रमा काम गरेर कमाएपछि ट्याक्स तिर्नुपर्छ भन्ने हाम्रो न्यूनतम मान्यता हो त्यसलाई हामीले सिद्धान्त त लागू गर्नुपर्छ त्यो खालको एउटा असल व्यावसायिक वातावरण निर्माण गर्न म समस्त उद्यमीहरुलाई एकातर्फ अनुरोध गर्न चाहन्छु भने अर्कोतर्फ नेपाल सरकारलाई उद्यमीहरुलाई ट्याक्स तिर्दाखेरि आहत नहुने गरी
उनीहरूको सम्मानमा ठोस नपहुँच्ने गरी ट्याक्स कलेक्ट गर्न, मौरीको मह झिक्या जस्तो गरी मह झिक्न म अनुरोध गर्न चाहन्छु। त्यो गर्न सकियो भने नेपालको आगामी दिनमा हामी राम्रोसँग नेपाललाई अगाडि बढाउन सक्नेछौँ। नेपालको व्यापार घाटाको चिन्ता मलाई भइरहँदा मलाई चिन्ता छ, कसरी हामी भइरहेका उद्योगहरूलाई प्रवर्धन गर्न सक्छौँ, कसरी उद्यमीहरूलाई थप लगानी गर्न आकर्षित गर्न सक्छौँ, कसरी नेपालभित्रको स्वरोजगारको अवसरलाई हामी चाँडोभन्दा चाँडो जनताले बुझ्ने गरी त्यो भाषामा हामी परिभाषित गर्न सक्छौँ, कसरी स्थानीय रूपमा बनेका सरकार र प्रदेश रूपमा बनेका सरकारहरूले नेपालका लगानीकर्तालाई आकर्षित गर्न सक्नुहुन्छ। म कर्णाली प्रदेश किन जानुपर्छ होला, या म प्रदेश नम्बर 2 मा किन जानुपर्छ होला, या प्रदेश नम्बर 3 मा मैले किन लगानी गर्नुपर्छ होला भनेर हामी माननीय मन्त्रीज्यूहरूसँग सुन्ने अभिलाषा राखेका छौँ। हामी के कारणले राम्रो ठाउँ छोडेर अलि अप्ठ्यारो ठाउँमा लगानीको लागि जान चाहन्छौँ, या के छन् त्यहाँ सुविधाहरू, ती कुराहरू हामी सुन्न चाहन्छौँ। र सबैभन्दा महत्त्वपूर्ण सम्माननीय राष्ट्रपतिज्यू, हामी नेपालीहरू गरी खाने जात हो, हामी मेहनती हो, सबैभन्दा बढी परिश्रमीहरूमध्ये हामी पर्दछौँ। तर बीचमा हामीले विज्ञान र प्रविधिमा काम नगरेको कारणले, लगानी वृद्धि गर्ने नीतिहरू राम्रोसँग व्याख्या गर्न नसकेको कारणले आज नेपालीहरूले नेपालमा सपना देख्न छोडेर विदेशमा जाने हुँदा कन्टेनरभित्र पनि अर्कोको मुलुकमा अलि राम्रो मुलुकमा जानलाई कन्टेनरभित्र कुखुरासँग सँगै बसेर खसी सरह चाहिँ जानलाई 50-60 लाख रुपियाँ तिर्ने, तर 50-60 लाख खोलेर आफ्नो गाउँमा आफ्नो सहरमा उद्योग नखोल्ने, व्यवसाय नगर्ने प्रवृत्ति, जग्गामा मात्रै लगानी गर्ने प्रवृत्ति, जग्गामा लगानी गरेर फेरि घर बनाउने अनि घर बनाएर सटर खोल्ने प्रवृत्ति, त्यसको विरुद्धमा काम गर्नुपर्नेछ। म तपाईहरु उद्यमी साथीहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आगामी दिनमा हामी यो प्रवृत्तिलाई व्यापक रूपमा दुरुत्साहित गर्दै नेपालमा लगानी वृद्धि, इनोभेसन र नेपालीहरूले साँच्चीकै अब गरी खान थालेछन्, काममा व्यस्त हुन थालेछन्, नेपालीलाई फुर्सद हुन छाडेछ भन्ने एउटा असल सन्देश दिनको लागि हातेमालो गर्न अनुरोध गर्न चाहन्छु। We have invited excellencies on this program. Excellencies, we are looking forward for your support in the days to come for our opportunities that our economy is offering to industries. Even though it looks very difficult from outside, but the industries that remained resilient and vibrant during last 15-20 years had made successful business ventures. They had made quite impressive profits in their businesses, and we are looking forward for your support when we work together in the days to come, when Nepal is aiming higher to remain one of the vibrant economies in South Asia and attract the people that work around the world having different sets of skills, knowledge and attitude, and come back to the country where we would make Nepal a right place to invest, to work together. And I thank you, Excellencies, for joining with us. म यति भनेर यस कार्यक्रमको सफलताको लागि हामीलाई साथ दिनुहुने नेपाल सरकार, सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू र समस्त यस कार्यक्रममा उपस्थित अतिथिहरूलाई स्वागत गर्दै तपाईहरुको आजको दिन सुखद रहोस् भन्ने अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्दछौँ अध्यक्षज्यूमा। आदरणीय महानुभावहरू, यसै आकांक्षा, यसै सपनालाई राष्ट्रभरि प्रज्वलित गर्ने भावका साथ अब हामी यस विशिष्ट सभाको औपचारिक उद्घाटनमा सहभागी हुनेछौँ र म हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई यस मञ्चको बायाँपट्टि रहेको पानसमा दीप प्रज्वलित गरी विधिवत रूपमा यस सम्मेलनको उद्घाटन गरिदिन हुन विनम्र अनुरोध गर्दछु।
धेरै धन्यवाद ज्ञापन गर्दछौँ हाम्रा सम्माननीय प्रमुख अतिथिज्यूमा, विशेष गरी उहाँको यस उपस्थिति जसलाई हामीले अत्यन्तै महत्त्वका साथ लिएका छौँ र अत्यन्तै कृतज्ञ पनि छौँ हामी। आदरणीय महानुभावहरू, यस भावसँगै अब म मन्तव्यको क्रमलाई यहाँ जोड्न चाहन्छु र सर्वप्रथम आयोजकबाट केही कुराहरू राख्ने प्रयास हाम्रो रहेको छ। सर्वप्रथम म पोडियममा आमन्त्रण गर्न चाहन्छु विशाल मिडिया ग्रुपका प्रमुख कार्यकारी अधिकृत एवं निर्देशक श्री विशाल गैरेज्यूलाई। नेपाल उद्यमशीलता शिखर सम्मेलनको सन्दर्भमा यसको महत्त्व, यसको आवश्यकता र आजको सन्दर्भका विषयमा अध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्यमा व्यक्त गरिसक्नु भएको छ। म यहाँ वर्तमान समयमा नेपालको उद्यमशीलतासँग जोडिएका केही परिदृश्यका बारेमा चर्चा गर्ने अनुमति चाहन्छु। नेपालको उद्यमशीलताको इतिहासमा आजको यो समिट निकै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण यस अर्थमा छ कि मैले देखिरहेको छु यहाँ यो हलमा कि पश्चिमको सिन्धुपश्चिम प्रदेशको डडेलधुरादेखि प्रदेश नम्बर 1 को ताप्लेजुङ इलामदेखि साथीहरू आउनु भएको छ, उद्यमी साथीहरू आउनु भएको छ। त्यसै गरी मैले देखिरहेको छु नयाँ सोच र सङ्कल्प बोकेका सृजनशील युवाहरू हामीसँग हुनुहुन्छ। हाम्रो सामुने हुनुहुन्छ सम्माननीय राष्ट्रपतिज्यू, सरकारका मन्त्रीज्यूहरू हुनुहुन्छ, प्रदेशका मन्त्रीज्यूहरू हुनुहुन्छ र तपाईँ हामी सबै उद्यमशीलताका बारेमा चिन्ता व्यक्त गर्ने, चासो व्यक्त गर्ने, नीति निर्माण गर्ने सबै मानिसको एउटा सिङ्गो स्वरूप प्रतिबिम्ब यति बेला हामीले यो हलमा देखिरहेका छौँ। त्यसैले मलाई लाग्छ अघि अध्यक्षज्यूले भने जस्तै यो समिटले केही म्यासेज दिनुपर्छ, केही सन्देश दिनुपर्छ र त्यो सन्देश समिटका लागि समिट या कार्यक्रमका लागि कार्यक्रम होइन। यो समिटले एउटा सन्देश दिनुपर्छ। त्यो सन्देश भनेको हामीले उठाएका विषयवस्तुहरू व्यवहारत कार्यान्वयन हुनुपर्छ। आज म यो समिटको उद्घाटन सत्रमा बोल्दै गर्दा म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। हामीले नेपालको उद्यमशीलताभित्रका सम्भावना, चुनौती र अवसरलाई उजागर गर्ने दृष्टिकोणबाट प्रभावित भएर हामीले नेपाल उद्योग परिसङ्घ र विशाल मिडिया ग्रुपको संयुक्त आयोजनामा सरकारसहितको सहभागितामा हामीले 7वटै प्रदेशमा उद्यमीहरूसँग हामीले छलफल चलायौँ, उहाँहरूसँग हामीले डायलग गऱ्यौँ। देशका विभिन्न टेलिभिजनबाट हामीले उद्यमी संवाद नामक टेलिभिजन कार्यक्रम प्रसारण पनि गऱ्यौँ र देशभरका उद्यमीहरूसँग छलफल र डायलगमा म आफू एउटा कार्यक्रम प्रस्तुताको रूपमा सहभागी पनि भएँ। त्यति बेला मलाई के लाग्यो भने देशभर सम्भावनाहरू छन्, देशभर अवसरहरू पनि छन्, तर अघि अध्यक्षज्यूले भने जस्तै हामी नेपालमा 50 लाख लगानी गर्न तयार छैनौँ, तर हामी बाख्रासँग तपाईँको चाहिँ एउटा गाडीमा सँगै जोडिएर हामी विदेशको सपना देखिरहेका छौँ। यो अत्यन्तै विडम्बनापूर्ण कुरा छ र यो कार्यक्रम हामीले सुरुवात गर्दा गएको जेष्ठ 16 गते सम्माननीय उपराष्ट्रपतिज्यूले त्यसको समुद्घाटन गर्नुभएको थियो। त्यस बेला पनि हामीले भनेका थियौँ हामीले नेपाल एन्टरप्रेन्योरसिप समिट 2019 आयोजना गर्नेछौँ। देशभरका उद्यमीलाई राजधानीमा बोलाएर सरकार, निजी क्षेत्र, दात्री संस्था, कूटनीतिक नियोग र सबैजना मिलेर हामीले नेपालको उद्यमशीलतालाई जुरुक्क उठाउन चाहन्छौँ। त्यसका लागि एउटा समिट आयोजना गर्नेछौँ र हामीले कमिटमेन्ट गरेका छौँ। त्यो आज कमिटमेन्ट पुरा गर्न पाउँदा मलाई अत्यन्तै गर्वबोध भएको छ। मैले अघि पनि उल्लेख गरेँ तपाईँहरूको माझमा कि केही परिदृश्यका कुरा गर्छु भनेर। हामीले भविष्यका बारेमा ज्यादै ठुला सपनाहरू र ज्यादै ठुला आशावादी कुरा गरिरहँदाखेरि वर्तमान परिदृश्य भने त्यति सुखद छैन। हामीले जबरजस्त रूपमा भन्नै पर्छ। अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हामी आँकडामा, इन्डिकेटरमा धेरै पछाडि परेका छौँ। दक्षिण एसियामै हामी धेरै कमजोर मुलुकको रूपमा चित्रित भएका छौँ। वर्तमान सरकारले सुखी नेपाली, समृद्ध नेपालको जुन नारा अगाडि सारेको छ, हामी चाहन्छौँ त्यो नारालाई व्यवहारत कार्यान्वयन गर्नुपर्छ, त्यो नारालाई हामीले सार्थक बनाउनुपर्छ। अहिले मुलुकमा राजनैतिक कोर्स चेन्ज भएको छ, सङ्घीय सरकार बनेको छ, अझ भनौँ स्थानीय तहको निर्वाचन भएको छ, स्थानीय सरकारहरू बनेका छन्, प्रदेशहरू बनेका छन्, सङ्घीय सरकार बनेको छ, राष्ट्रिय सभाहरू बनेका छन्। राजनीतिक हिसाबले भन्ने हो भने आन्दोलन, क्रान्तिहरू अब पुरा भएका छन्। अब हामी नेपालको इकोनोमीमा बदलाव ल्याउन चाहन्छौँ। नेपालको इकोनोमीमा बदलाव ल्याउनको लागि, आर्थिक समृद्धिका लागि उद्यमशीलतामा हामी लगानी बढाउन आह्वान गर्न चाहन्छौँ। त्यसैले गर्दा यस्ता खालका समिटहरूले दिने म्यासेज, यस्ता खालका समिटहरूले दिन खोजेका सन्देशहरू जहिले पनि व्यवहारता कार्यान्वयन हुने ढङ्गबाट अगाडि बढ्नुपर्छ म अपेक्षा गर्न चाहन्छु। र म विश्वास व्यक्त गर्न चाहन्छु अहिले
नेपालमा वर्तमान समयमा हामीले इन्भेस्ट गर्ने भनेको हामीले आइडियाहरूमाथि इन्भेस्ट गर्ने हो, सोचहरूमाथि इन्भेस्ट गर्ने हो। हामीले वास्तवमा भन्ने हो भने मनी इन्भेस्ट गर्ने होइन, माइन्ड इन्भेस्ट गर्ने हो। अझ प्रश्न भाषामा भन्नुपर्दा नयाँ युवा पुस्ताको सोचमा, उनीहरूको आइडियामा लगानी गर्ने बेला हो, नेपालको उद्यमशीलतामा लगानी गर्ने बेला हो। त्यसका लागि वर्तमान सरकारले आफ्नो स्पिरिट बढाएको छ। वर्तमान सरकारले ब्याज अनुदान कार्यविधि लगायतका धेरै महत्त्वपूर्ण विषयमा उद्यमशीलतालाई प्रोत्साहन गर्न खोजेको छ। यसमा तपाईँ हामीले सपोर्ट गर्नु जरुरी छ, हामी अगाडि बढ्न जरुरी छ। र अन्त्यमा म भन्न चाहन्छु, हामी नेपाल उद्यमशीलता शिखर सम्मेलनलाई निरन्तरता दिन चाहन्छौँ। त्यसको लागि तपाईँहरूको साथ सहयोग आवश्यक छ। त्यसैगरी मैले देखिरहेको छु प्रदेशका माननीय उद्योग मन्त्रीज्यूहरू यही हुनुहुन्छ। हामी चाहन्छौँ यस्ता खालका कार्यक्रमहरू राजधानीमा मात्र होइन, हामीले यस्ता खालका कार्यक्रमलाई देशभर पुर्याउन चाहन्छौँ। त्यसका लागि हामी प्रादेशिक उद्यमी सम्मेलनको कन्सेप्टमा पनि काम गर्न तयार छौँ। त्यसका लागि म उद्योग मन्त्रीज्यूलाई विशेष आग्रह पनि गर्न चाहन्छु, तपाईँ हामी सबै मिलेर सहकार्य गरेर अगाडि बढ्नु जरुरी छ। अहिलेको यो आवश्यकता पनि हो। र उद्यमशीलताका सन्दर्भमा कुरा गर्दा, व्यवसाय सञ्चालन गर्ने सन्दर्भमा धेरै हामी निराश पनि हुने गर्छौँ। कठिनता र जटिलताबाट हामी कहिलेकाहीँ डगमगाउँछौँ। त्यसैले गर्दा म भन्न चाहन्छु, त्यो व्यक्तिलाई मात्र हक छ सफल हुन जो पटक पटक लडेको हुन्छ, असफल भएको हुन्छ। त्यसैले गर्दा हामी अगाडि बढौँ, निराश नहौँ। एक दिन हामी निरन्तर अगाडि बढ्यौँ र आफ्नो उद्देश्यमा हामी अविचलित रह्यौँ भने पक्कै पनि हामीले देखेको सपना पुरा हुनेछ। हामीले हाम्रो सपना पुरा गर्नेछौँ। नेपालको अर्थतन्त्रलाई उकास्नको लागि ब्याकबोनको रूपमा रहेको नेपालको उद्यमशीलतालाई उठाउनु अहिलेको आवश्यकता हो। त्यतातर्फ हाम्रो ध्यान जानु जरुरी छ। र आयोजक हुनुको नाताले सहभागी तपाईँ सम्पूर्ण उद्यमीज्यूहरूलाई म राजधानीमा स्वागत गर्न चाहन्छु र सँगसँगै भन्न चाहन्छु, आजको दिनभर हामी व्यापक रूपमा, अर्थपूर्ण रूपमा हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ र ती छलफल र बहसलाई हामीले लिपिबद्ध गर्नेछौँ र सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि हामी छलफल गर्नेछौँ र नीतिगत परिवर्तनका लागि उद्यमीहरूका समस्या, चुनौती र अवसरलाई सार्थक रूपमा व्यवहारात्मक अवसरको रूपमा ग्रहण गर्ने सन्दर्भमा हामीले यसलाई अगाडि बढाउनेछौँ। तपाईँहरू सम्पूर्णलाई उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु र भन्न चाहन्छु, विश्व बदल्नु अगाडि हामीले देश बदल्नुपर्छ, देश बदल्नु अगाडि हामीले समाज बदल्नुपर्छ, समाज बदल्नु अगाडि हामीले परिवार बदल्नुपर्छ र परिवार बदल्नु अगाडि हामीले हाम्रो सोच बदल्नु जरुरी छ। हामी सबैले भन्ने गर्छौँ, हामी नेगेटिभ इम्प्याक्टबाट अथवा नकारात्मक सोचबाट बढी ग्रसित छौँ कि उद्यमशीलताको विषय मात्रै होइन, वर्तमान नेपाली राजनीति र सामाजिक, आर्थिक, सांस्कृतिक पक्षका पाटाहरूसँग जोडेर भन्नुपर्दा। त्यसैले गर्दा सकारात्मक सोचको विकासका साथ हामी अघि बढ्न म आग्रह गर्न चाहन्छु र तपाईँ सम्पूर्ण उद्यमीज्यूहरूलाई म भन्न चाहन्छु, हामीले मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारिताका साथ अगाडि बढ्यौँ भने सफलता तपाईँ हाम्रो लागि नै बनेको छ। म यही आग्रह गर्न चाहन्छु र तपाईँहरू सबैको उद्यमशीलताको यात्रा सदैव अग्रगामी दिशातर्फ उन्मुख रहोस् भन्ने शुभेच्छा प्रकट गर्दै म आफ्नो मन्तव्य यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। धेरै धन्यवाद गैरेज्यू। आदरणीय महानुभावहरू, अब म आमन्त्रण गर्न चाहन्छु माननीय उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका प्रसाद यादवज्यूलाई उहाँको मन्तव्यको लागि। सर्वप्रथम त यहाँहरू सबैलाई चाहिँ स्वागत छ, अभिवादन छ। खास गरिकन हामी लामो समय अधिकार प्राप्तिको लडाइँ लड्यौँ र हाम्रो अहिलेसम्म हाम्रो दिमाग आन्दोलनकारी नै छ। किनभने अब लामो समय खानदान दर खानदान भन्नु, पुस्ता दर पुस्ता हामी सबैमा हामी कोही त्यसबाट अलग छैनौँ। कम बेस सबै हामी आन्दोलनकै दिमागबाट काम गरिरहेका छौँ। र मेरो आग्रह के छ भने, आन्दोलन त आन्दोलन, अब कुन प्रकारको आन्दोलन गर्ने? हामी सकारात्मक आन्दोलन गर्ने कि नकारात्मक आन्दोलन गर्ने? सृजनात्मक आन्दोलन गर्ने कि ध्वंसात्मक आन्दोलन गर्ने? हामी ध्वंसात्मक आन्दोलन पनि गर्यौँ। किन गर्यौँ भने त्यो व्यवस्था देश र जनताको लागि हितकर थिएन र हामीले त्यसलाई ध्वंस गर्यौँ। र अहिले हामी सबैले मिलेर ल्याएका व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
हामी सबै मिलेर ल्याएको। त्यसैले चाहिँ अब यसलाई त ध्वंस गर्ने कुरै छैन, यसलाई त समृद्ध गर्ने हो। कहीँ केही पुगेको छैन भने यसलाई अझै समृद्ध गर्ने हो। र त्यसको सँगै हाम्रो प्रधानमन्त्रीजीको जुन भिजन छ, समृद्ध नेपाल र सुखी नेपालीको, यो नारालाई चाहिँ कसरी हामी साकार रूप दिने? भिजन आफैमा सबै चिज होइन, तर भिजन भनेको महत्त्वपूर्ण चिज हो। भिजन, मिसन र एक्सन तिनटैको चाहिँ तारतम्य मिलेन भने भिजन आफैमा पनि केही हुँदैन। त्यसैले चाहिँ मेरो आग्रह के हो भने हामी यो तिनटै चिजमा कसरी तारतम्य मिलाउने, एकअर्कासँग कसरी जोड्ने, हाम्रो अहिलेको अभिभारा हो। हामी अहिका वक्ताले भने जस्तै हामी आफूलाई रूपान्तरण गर्नु परेको छ। कता कता हामी देशभन्दा आफूलाई माथि राख्ने, देशभन्दा आफूलाई बढी चिन्ता गर्ने, जनताभन्दा आफूलाई मात्रै चिन्ता गर्ने, त्यो पनि देखिन्छ। अहिलेको आवश्यकता भनेको देश र जनताको लागि हामी के गर्न सक्छौँ र त्यसमा सबभन्दा महत्त्वपूर्ण चिज अब आर्थिक समृद्धि हो। हरेक क्रियाकलाप हाम्रो आर्थिक समृद्धिको लागि हुनु पर्यो। त्यसको लागि चाहिँ हामी बीचमा एकताको आवश्यकता छ। हुन त द्वन्द्ववादले 1-2 मा विभाजित हुन्छ भन्छ। हामी सबै तबका विभाजित छौँ। र अहिले खाँचो एकताको छ। नेता विभाजित छ, पार्टी विभाजित छ, उद्योगी विभाजित छ। तर आवश्यकता चाहिँ एकताको। हामी नमिलिकन हाम्रा मतभिन्नताहरू हुन सक्छ, हाम्रा विचारहरू फरक हुन सक्छ, तर देश बनाउने कुरामा त फरक हुन सक्दैन। देश बनाऊ भन्ने कुरामा त फरक हुन सक्दैन। जनताको लाई सेवा गरौँ, जनताको लागि सुशासनको व्यवस्था गरौँ। मलाई लाग्छ यसमा त कसैको विमति छैन होला। त यही दुईटा कुरालाई चाहिँ आधार बनाएर हामी एकताबद्ध हुनु परेको छ। सरकार र उद्योगी व्यापारीहरू हामी एकजुट हुनु परेको छ। र मैले त्यही आह्वान उद्योगी मित्रहरूबाट यहाँ सुने। हामी उत्साहित भएका छौँ। नेपाल अब र नेपालमा भएका उद्योगी साथीहरू, व्यापारी साथीहरू साँच्चै अब देशको लागि के गर्नुपर्छ भने त्यो सोचकै उपजियो कार्यक्रम हो। र यो कार्यक्रमको कति महत्त्व छ, हाम्रो सम्माननीय राष्ट्रपतिजीको उपस्थितिले पनि त्यो हामीलाई दर्शाएको छ। त्यसैले चाहिँ अरू बेला पनि छलफलको समय आउला। हामी छलफल गरौँला। र म एउटा कुरा उद्योग वाणिज्य आपूर्ति मन्त्रीको नाताले तपाईहरूको अगाडि एउटा के प्रतिबद्धता गर्न चाहन्छु भने
हामी हरेक प्रकारको वातावरण बनाउन तयार छौँ। हामी छलफल गरौँ, समस्या कहाँ छ हामी एकजुट भएर हल गरौँ। यो सरकार पक्ष, यो फलानो पक्ष, यो तिनानो पक्ष भनेर होइन कि हामी सबै एकजुट भएर, मैले अघि पनि भनेको थिएँ, हाम्रो मिसन भनेको आर्थिक समृद्धि हो र आर्थिक समृद्धिको लक्ष्य प्राप्तिको लागि हामी सबै एकजुट हौँ। यहाँहरूलाई थाहा छ हामी पुराना विधि विधानहरूलाई धेरै हामी चेन्ज गर्दैछौँ। हाम्रो मानसिकता हिजो आयातमुखी मानसिकता थियो, अब हामी चाहिँ निर्यातमुखी मानसिकतामा चेन्ज गर्दैछौँ। हामी जहिले पनि भन्छौँ व्यापार घाटा, अब सबै चिज मगाएर खाएपछि त व्यापार घाटा हुन्छ नि। अब हामी उत्पादनमा जोड गरेका छौँ। हामी सबै मिलेर उत्पादनमा जोड गरौँ र आर्थिक समृद्धिको बाटोमा सबै एकजुट भएर अगाडि बढौँ। यही शुभकामना र अनुरोध सहित म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धन्यवाद ज्ञापन गर्दछौँ माननीय मन्त्रीज्यूमा। र हाम्रा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई हाम्रा यी सहयोगी हातहरूलाई सम्मान प्रदान गरिदिनु हुनुको लागि विनम्रतापूर्वक आग्रह गर्दछु। म हाम्रा प्रायोजक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरूको नाम यहाँ उद्घोष गर्नेछु। क्रमैसँग मञ्चमा आई यस सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। कुनै पर्टिकुलर अर्डर बिना सर्वप्रथम नवील ब्याङ्कका अध्यक्ष श्री शम्भु प्रसाद पौड्यालज्यू, देउराली जनता फार्मास्युटिकल्स लिमिटेड, होङशी शिवम सिमेन्टका प्रतिनिधि श्री गौरव गोयलज्यू, डिश होम मिडिया नेटवर्कका सिइओ श्री सुदीप आचार्यज्यू, डिश होम मिडिया नेटवर्कका प्रमुख कार्यकारी अधिकृत श्री सुदीप आचार्यज्यू, त्यस्तै चन्द्रागिरी हिल्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री हेमराज ढकालज्यू, चन्द्रागिरी हिल्स लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री हेमराज ढकालज्यू र शिखर इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत श्री दीप प्रकाश पाण्डेज्यू। चन्द्रागिरी हिल्सका अध्यक्ष श्री हेमराज ढकालज्यूपछि अब अन्त्यमा शिखर इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत श्री दीप प्रकाश पाण्डेज्यू। यहाँहरू सम्पूर्णमा सहृदय हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र अब म सम्माननीय राष्ट्रपतिज्यूलाई यस सभालाई सम्बोधन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। नेपालको आर्थिक समृद्धिमा विशेषतः उद्यमशीलता, नवीन सोच, प्रविधि र सृजनशीलताको विकासमा सहयोग पुर्याउन उद्यमशीलता सम्मेलन आयोजना गरेकोमा म खुसी व्यक्त गर्न चाहन्छु। मुलुकको आर्थिक विकासमा उद्यमशीलताको महत्त्व अपरिहार्य छ। उद्यमशीलताको विस्तारबाट स्वरोजगारी एवं रोजगारी सिर्जनामा सहयोग पुग्नुको साथै आर्थिक रूपान्तरणमा समेत सहयोग पुग्दछ। उद्यमशीलता
विकासमा युवा पुस्ताको भूमिका महत्त्वपूर्ण रहन्छ। नयाँ सोच, नयाँ खोज, नवीन प्रविधि र सृजनशीलताको माध्यमबाट नै उद्यमशीलताको प्रवर्धन हुने कुरामा सायद दुईमत नहोला। नवीन सोच भएका युवाहरूमा लगानी र उद्यमशील वातावरण उपलब्ध भएमा नेपाली युवा विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुनेछन्। समृद्ध नेपाल, सुखी नेपालीको अभियानलाई सार्थक तुल्याउन पनि युवा पिँढीलाई उद्यमशीलता मार्फत आर्थिक विकासमा प्रत्यक्ष सहभागी गराई उनीहरूमा रहेका ज्ञान, सिप, क्षमता र दक्षता र विज्ञतालाई उपयोग गर्न सकिन्छ। नेपालमा उद्यमशीलताका लागि युवा जनशक्तिलाई उत्प्रेरित गर्न, लगानी मैत्री वातावरणको सिर्जना गर्न, सरकारी सेवालाई संस्थागत गरी सरलीकरण एवं सुदृढ गर्न, व्यावसायिक शिक्षा र तालिमको व्यवस्था गरी समाधानका उत्तम उपाय, चुनौती तथा अवसरहरूको पहिचान गरी सुझावहरू सहितको निष्कर्ष निकाल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। विद्यमान ऐन कानुनहरूलाई सङ्घीय संरचना अनुकूल बनाउने सन्दर्भमा पनि आफ्नो तर्फबाट लिनुपर्ने अग्रसरता समेत लिनेछ भन्ने मैले अपेक्षा राखेको छु। देशको समग्र विकासलाई दृष्टिगत गर्दा हामीसँग प्राप्त स्रोत साधनको दिगो र उचित विकास गरी निर्यात प्रवर्धन गर्नुपर्ने मुख्य जिम्मेवारी देखिएको छ। यी कार्य तब सम्भव हुनेछन् जब युवाहरूले नवीनतम सोच, प्रविधि र उद्यमशीलताको विकास गर्दै विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्नेछन्। यी वास्तविकतालाई ध्यान दिँदै कार्यान्वयन योग्य सुझाव पनि यस सम्मेलनबाट आउने मैले अपेक्षा लिएको छु। तीनवटै तहको निर्वाचन सफलतापूर्वक सम्पन्न भई नागरिकलाई सेवा सुविधा पुर्याउने, भौतिक विकास गर्ने उद्देश्यका साथ लक्ष्य निर्धारण, योजना र कार्यक्रमहरू सुरु भएको छ। यस परिप्रेक्ष्यमा चुलिएको व्यापार घाटा सन्तुलन गर्दै निर्यात प्रवर्धन हुने कुरामा मेरो विश्वास छ। अन्त्यमा सङ्घीय नेपाल लगानी र समृद्धिको अवसर नारासहित नेपाल उद्योग परिसङ्घले आयोजना गरेको यो सम्मेलन नेपाली जनताको शान्ति र समृद्धिको सपना साकार पार्नमा योगदान दिनेछ भन्ने शुभेच्छाका साथ सम्मेलनको सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद। मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्माननीय राष्ट्रपतिज्यूमा। यहाँका अमूल्य भावहरू, अमूल्य अभिव्यक्तिहरू, त्यस्तै शुभकामना एवं विशेष गरी यहाँको गरिमामय उपस्थिति जसलाई हामीले उठाएको एजेन्डातर्फको संवेदनशीलताको रूपमा लिएका छौँ, त्यसको लागि हामी सबैको तर्फबाट पुनः एकपटक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अन्त्यमा कृतज्ञता ज्ञापन सहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष श्री सतीश कुमार मोर्ज्यूलाई। थ्याङ्क यू मास्टर शरमनी शिवानीजी। यस समारोहका सभापति एवं नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि सम्मान्य राष्ट्रपतिज्यू, सङ्घीय एवं प्रदेशका मान्य मन्त्रीज्यूहरू, मान्य उद्योग तथा वाणिज्य मन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू, महामहिम संवैधानिक अङ्गका प्रमुखज्यूहरू, महामहिमज्यूहरू, नेपाल सरकारका विशिष्ट पदाधिकारीज्यूहरू, उद्योगी व्यवसाय मित्रहरू, सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू, पत्रकार मित्रहरू, महिला तथा सज्जनवृन्द, नेपाल उद्योग परिसङ्घले नेपाल सरकार, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र विशाल मिडिया ग्रुप समेतको संयुक्त सहयोगमा आयोजित नेपाल उद्यमशीलता सम्मेलन 2019 को समुद्घाटन समारोहमा आफ्नो अति व्यस्त कार्यक्रमका बावजुद प्रमुख अतिथिमा सहित कार्यक्रमलाई सम्बोधन गरी नेपालको निजी क्षेत्र सहित उद्यमशीलतामा लाग्ने सबै उद्यमी व्यवसायलाई थप हौसला सहित मार्गदर्शन भएकोमा सम्मान्य राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता
ज्ञापन गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूमा नेपालको निजी क्षेत्र र नेपाल उद्योग परिसङ्घप्रति प्राप्त सद्भाव र अभिभावक तत्त्वबाट हामीलाई आफ्नो कार्य क्षेत्रमा अघि बढ्न थप प्रोत्साहन प्राप्त भएकोमा मैले विश्वास लिएको छु। सम्माननीय राष्ट्रपतिज्यू, यहाँप्रति हामी धेरै आभारी छौँ। यसै गरी आफ्नो व्यस्त समयलाई मिलाएर यस सम्मेलनमा विशेष आतिथ्य स्वीकार गरी उद्यमशीलता विषयमा अर्थपूर्ण सम्बोधन गरिदिनु भएकोमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूमा हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी यस सभामा पाल्नुहुने सबै अतिथिजीहरू, विशेषतः उपत्यका बाहिरबाट उद्यमशीलताको नयाँ सोच प्रविधि सहित उद्योगी बन्ने उत्कृष्ट चाहना लिई भाग लिनु आउनुभएका सम्पूर्ण प्रतिनिधि साथीहरूमा समेत हार्दिक धन्यवाद दिन चाहन्छु। उद्यमशीलता विकासको प्रमुख आधार नयाँ सोच, सृजनशीलता, प्रविधि विकास एवं लगनशीलता हो। यी आधारहरूको विकास र विश्वसनीयतामा नेपाल सरकारको कानुन र लगानी मैत्री वातावरणका साथै प्रोत्साहनयुक्त नीति अर्को महत्त्वपूर्ण आवश्यकता हो। यी नै विश्वासका साथ नेपाल उद्योग परिसङ्घले यो सम्मेलनको आयोजनाको सोच बनाएको हो। परिसङ्घको यस सोचलाई नेपाल सरकार, अर्थ मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय एवं विशाल मिडिया ग्रुपले सँगै मिलेर कार्य गर्न समर्थन जनाएको र सहयोग गरेको कारण आज यो सम्मेलन भएको छ। यसका लागि नेपाल सरकारप्रति परिसङ्घ हार्दिक आभार व्यक्त गर्न चाहन्छ। यसै गरी यस सम्मेलनको कार्यक्रम र तयारीलाई सफल बनाउन विभिन्न संस्थाहरूबाट प्राप्त सहयोग र सद्भावका लागि समेत परिसङ्घ आभार व्यक्त गर्न चाहन्छन्। आज यो होटल याकनेतीमा पनि एउटा राम्रो आयोजन गरेकोलाई यसलाई पनि हामीले होटल याकनेतीलाई पनि हामीले धन्यवाद दिन चाहेको छौँ। कार्यक्रमलाई विशेष सहयोग उपलब्ध गराउने विभिन्न संस्थाहरूलाई सम्माननीय राष्ट्रपतिज्यूबाट प्रदान भएको प्रोत्साहनका लागि सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै सबै संस्थालाई बधाई प्रकट गर्न चाहन्छु। साथै सम्मेलनलाई सार्थक र अर्थपूर्ण बनाउन यहाँहरू सबैबाट प्राप्त सहयोग र सद्भावको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। र अब यस सभाका सभापति ज्यूको अनुमतिबाट यस उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु र सम्माननीय राष्ट्रपति ज्यूको अब यस सभास्थलबाट बाहिर गमन हुन्जेलसम्म यहाँहरू सम्पूर्णलाई आफ्नो ठाउँमा बसिदिनु हुन अनुरोध गर्दछु। र त्योभन्दा अगाडि हाम्रो एउटा सानो फोटो सेसन रहेको छ र सो फोटो सेसनमा फोटो अपमा सहभागी हुनको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु ओबिजिसिएनसी र आयोजक कमिटीका सदस्यज्यूहरू त्यस्तै बिएमजीका पदाधिकारीज्यूहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, यो फोटो पश्चात सम्माननीय राष्ट्रपतिज्यूको यस सभास्थलबाट प्रस्थान हुनेछ। त्यस समयसम्म यहाँहरू सम्पूर्णलाई यथास्थानमा बसिदी हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। आदरणीय महानुभावहरू, अब सम्माननीय राष्ट्रपतिज्यू यस सभास्थलबाट बाहिर प्रस्थान गर्नुहुनेछ। त्यस समयसम्म यहाँहरू सम्पूर्णलाई यथास्थानमा बसिदिनु हुन हामी विनम्रतापूर्वक अनुरोध गर्दछौँ।